काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि सुकुम्बासीहरूको प्रदर्शन सुकुम्बासी बस्तीमा भएको झडपमा घाइते नगर प्रहरीको नार्भिक निशुल्क उपचार संघीय संसद सचिवालयलाई दलका कार्यालयहरूको व्यवस्थापनमा चुनौती धनुषे चारमा एक सय चौबिस मतान्तरले एमालेका रघुवीर महाशी विजय काङ्ग्रेसका महेन्द्र यादव पराजित तारू समुदायलाई छ दशमलव छ प्रतिशत आरक्षण छोटाउन दिएको अन्तरिम आदेश रद्द संसद भवन तत्काल खाली गर्न नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशक हिक् एरेको माग समानुपातिकमा एमाले छब्बिस लाख र सिकी राउतको पार्टीले तिन लाख मत कटाए स्याङ्जा दुई र बाजुराको मतगणना गर्न काङ्ग्रेसद्वारा आयोगलाई आग्रह मुस्ताङबाट यस वर्ष पचास करोड रुपियाँ बराबरको स्याउ निकासी झापा विद्रोहदेखि नै जनयुद्धसम्मको सबै कम्युनिस्ट एक हुनु पर्ने विप्लवको भनाई सर्वोच्चको गेटमा रातो रङ छापेर प्रदर्शन गर्ने दुईजना पक्राउ कारगार तीन फिल्म स्क्रिप्ट पढ्दै अभिनेता पल शाह जिम पनि गर्दै दे। देशव्यापी साङ्गीत यात्रामा निस्कै नेपथ्य टिकटक लाइभ गर्दै ट्रक चलाउने चालक ट्राफिक प्रहरीको कार्यवाहीमा भारतीय काङ्ग्रेसका अध्यक्ष खड्गेले प्रधानमन्त्री नरेन्द्र मोदीलाई लिएर गर्नुभएको टिप्पणी प्रति भारतको बिजेपीले आपत्ति जनायो र पाकिस्तानमा तालिबान समूहद्वारा युद्ध विराम भङ्ग नमस्कार तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन म सावित्रा कोइराला विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार ब्रेकिङ न्युज न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ हामीले अन्तिमसम्म हेर्नुहोला हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला फलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला अब समाचार विस्तारमा काठमाडौँ थापा थालीको बागमती नदी किनारमा सुकुम्बासीहरूले काठमाडौँ महानगरपालिकाको कार्य अगाडि विरोध प्रदर्शन गरेका छन् धेरै संख्यामा जम्मा भएका सुकुम्बासीहरूले आफूहरूलाई सुगुम्बासी बस्तीबाट महानगरपालिकाले बलपुर हटाउन लागेकोमा विरोध प्रदर्शन गरेका हुन् महानगरपालिकाले सोमबार सुकुम्बासी बस्ती हटाउनका लागि डोजर लिएर गएपछि त्यो क्षेत्रमा तनावग्रस्त बनेको थियो महानगरपालिकाको कदमप्रति सुकुम्बासीहरूले प्रतिरोध गर्दा केही महानगर प्रहरीहरू समेत घाइते भएका थिए नाराबाजी सहित महानगरपालिकामा पुगेका सुकुम्बासीहरूले महानगरपालिकाका मेयर बालिन शाह विरुद्ध नाराबाजी गरेका थिए उनीहरूले सुकुम्बासी अव्यवस्थित बसोबासी र सुवासीहरूका घा जबरजस्ती हटाउनका लागि प्रकाशित सूचनाको विरुद्ध वृहत खबरदारी र्याली नाम दिएको विरुद्ध प्रदर्शनमा निधारमा कालो फ्टी बाँधेर प्रदर्शनकारी उपस्थित भएका थिए सुकुम्बासी सम्बन्ध दुई दर्जन भन्दा बढी संघ संस्था संगठन मोर्चाहरूको नाममा विरोध प्रदर्शन भएको थियो थापाथलीका था सुकुम्बासी र काठमाडौँ महानगरपालिकाका नगर प्रहरी बीचको झडपमा घाइते सबैजनाको नार्विक इन्टरनेसनल हस्पिटलले निशोक उपचार गरेको छ सोमबार थापाथली स्थित सुकुम्बासी बस्तीमा अवैध संरचना भत्काउनका लागि सहित पुगेका महानगरका प्रहरीहरूको टोलीसँग सुकुम्बासीको झडप भएको थियो शुक्रममा महानगरका चौतिस नगर प्रहरी सहित जना घाइते भएका थिए घाइतेलाई तत्काल थापाथली स्थित नार्विक अस्पतालको इमर्जेन्सीमा ल्याइएको थियो अस्पतालले आफ्नो इमर्जेन्सीमा आएका नगर प्रहरी सहित सबै घाइतेको निशुल्क उपचार गरिदिएको हो नार्विक का ढंगबाट का। उपचार गरिएको र त्यहाँ सबै उपचार निशुल्क गरेको जानकारी दिनुभयो झडपमा घाइते मध्ये उपचार जना सोमबार साँझ नै घर फर्केका थिए गम्भीर घाइते तीन नगर प्रहरी भने अझै नार्विक अस्पतालमा रहेको र उनीहरूको उपचार जारी छ सिओ मिश्रका अनुसार नार्विक छत्तिसजना घाइतेहरूको तीन घण्टाभित्रमा उपचार सकेको थियो घटनापछि राति मेयर बालेन्सा र उपमेयर सुनिता डङ्गोल घाइतेको अवस्था बुझ्न नार्विक अस्पताल पनि पुगेका थिए प्रतिनिसभा सदस्य चुनावबाट संसदमा दलहरूको संख्या बढेसँगै संसद सचिवालयका दलहरूलाई कार्यालयको व्यवस्थापनमा चुनौती थपिएको छ नयाँ दलहरू राष्ट्रिय दल बनिरह संसद सचिवालयलाई भने संसदीय दलको कार्यालयहरूको व्यवस्थापन गर्न चुनौती बढेको हो संसद सचिवालयका सहायक प्रवक्ता एवं सूचना अधिकारी दशरथ धमालाले प्रतिनिधि सभा सदस्यको नयाँ दलहरू थपिएसँगै नयाँ संसदीय दलका कार्यालयहरूको व्यवस्थापन सम्बन्धी चुनौती बढेको बताउनुभयो उहाँले ठाउँको कमी र भएको ठाउँको भौतिक संरचना कम भएकाले पनि थप अतिरिक्त कक्षाहरू बैठक कक्षाहरू खोज्नुपर्ने अवस्थाले चुनौती बढेको बताउनुभयो उहाँले नयाँ भवनहरू बनाउन पनि संसद सचिवालयसँग पर्याप्त बजेट नभएकाले अर्थ मन्त्रालयसँग माग गर्नुपर्ने बताउनुभयो अर्थ मन्त्रालयसँग बजेटको व्यवस्थापनका लागि आवश्यक कार्य अगाडि बढाएको उहाँको भनाइ छ उहाँका अनुसार निर्वाचित संसदका लागि आवश्यक कार्यालय र गाडी खोज्ने काम भइरहेको छ दुईजना मात्रै सांसद निर्वाचित भएको पार्टीले नयाँ संसदीय दलको कार्यालय खोल्न पाउने कानुनी व्यवस्था छ यो पटकको संसदीय दलमा चार पार्टीका लागि कार्यालय व्यवस्था गर्नुपर्ने छ अघिल्लो संसदमा एक सिट रहेको राप्रपा यसपालि सातजना सांसद प्रत्यक्ष निर्वाचित भएका छन् भने समानुपातिकमा पनि सांसद छ सात सिट आउने लगभग निश्चित छ धनुषा निर्वाचन क्षेत्र नम्बर चारमा नेकपा एमालेका सचिव रघुवीर महासेठ एक सय चौबिस मतान्तरले विजयी हुनुभएको छ उहाँले नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवलाई पराजित गर्नुभएको हो महासेठले बत्तीस हजार दुई सय छत्तिस मत ल्याउनु भएको छ भने यादवले बत्तीस हजार एक सय बाह्र मत ल्याउनु भएको हो मतगणनाका क्रममा अत्यन्तै कडा प्रतिस्पर्धा देखिए पनि अन्तत काङ्ग्रेस सहमहामन्त्री यादवलाई पराजित गर्दै महासेठ विजयी हुनुभएको हो महासेठ चौरात्तरको चुनावमा समेत यही निर्वाचन क्षेत्रबाट विजयी हुनुभएको थियो यस अगाडि उहाँकी श्रीमती जुलै कुमारी महतो धनुसार तीनबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भइसक्नु भएको छ थारू समुदायका लागि नजामती तथा सरकारी सेवामा प्रत्येक विज्ञापनमा छ दशमलव छ प्रतिशत आरक्षण छुटाउनका लागि कार्तिक बिस गति दिएको अन्तरिम आदेश सर्वोच्च अदालतले रद्द गरेको छ मङ्सिर एघार गते सर्वोच्च अदालतका न्यायाधीशहरू प्रकाश मालसिंह राउत र कुमार चुण्डालको संयुक्त इजलासले उक्त अन्तरिम आदेश खारेज गरेको हो अन्तरिम आदेशको म प्रति भने मङ्गलबार सार्वजनिक गरिएको हो आदेशमा भनिएको छ अन्तरिम आदेश कायम राख्दा मुलुकको सार्वजनिक सेवा प्रभावमा गम्भीर असर पर्न सक्ने संवेदनशील अवस्था र परिस्थितिलाई विचार गर्दै यस अदालतबाट मेती दुई हजार उनासी सात महिना बिसमा जारी भएको अन्तरिम आदेश कायम रहनु नहुँदा उक्त मेती दुई हजार उनासी सात महिना बिस गतेको अन्तरिम आदेश रद्द गरिएको छ कानून बमोजिम गर्नु सर्वोच्चले थारू कल्याणकारी कोषको सभा केन्द्रीय महामन्त्री प्रेमीलाल प्रसाद चौधरी विरुद्धको निवेदनमा पनि अन्तरिम आदेश जारी गरेको थियो పర్యటన బోర్డ్ వరిష్ట నిర్దేశక हेकमत सिंह एरीले वीरेन्द्र अन्तर्राष्ट्रिय कन्भेन्सिङ सेन्टर बिआइसिसी सांसद भवन तत्काल खाली गर्न सरकारसँग माग गर्नु भएको छ नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको अर्थतन्त्रमा मेला महोत्सवको महोत्सवमा विद्यमान चुनौती र आगामी तयारी कार्यक्रममा का बोल्दै वरिष्ठ निर्देशक आरीले सरकारसँग यस्तो माग भएको हो उहाँले काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको मेला महोत्सव गर्नका लागि अन्तर्राष्ट्रिय स्तरको हलको आवश्यकता रहेको भन्दै बिआइसिसी भवन संसद बस्नका लागि नभएका दष्टिय प्रदूषण हलको रूपमा सञ्चालनका लागि भएकाले तत्काल खाली गराउनु पर्ने बताउनुभयो उहाँले सरकारले साना ठुला मेला महोत्सव आयोजना गर्न हल निर्माण गर्नुपर्ने बताउनुभयो उहाँले प्रदर्शनी स्थल पूर्वाधार विकासका लागि निजी क्षेत्रबाट पर्यटन सङ्घ बोर्डले सकारात्मक भूमिका खेल्ने बताउनु भयो उहाँले मेला महोत्सव गर्न पर्यटन बोर्ड निजी क्षेत्रसँग सहकारी गर्न तयार रहेको पनि बताउनुभयो प्रतिनिधि सभामा समानुपातिक तर्फ नेकपा एमाले छब्बिस लाख र डाक्टर चन्द्रकान्त राउत सिके अध्यक्ष रहेको जनमत पार्टीले तिन लाख मत कटाएको छ निर्वाचन आयोगले हालै सार्वजनिक गरेको विवरण अनुसार छ्यानब्बे लाख सत्तरी हजार आठ सय छ्यासी मतगणना हुँदा एमाले समानुपातिकमा छब्बिस लाख सात हजार चार सय बहत्तर मत प्राप्त गरेको छ यस्तै दोस्रोमा रहेको नेपाली काङ्ग्रेसले चौबिस लाख सत्तरी हजार दुई सय चौतिस मत ल्याउँदा माओवादी केन्द्रले एघार लाख नौ हजार सात सय उना असी मत सय तेस्रोमा रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले दस लाख उना असी हजार सात सय उना असी र राष्ट्रिय प्रजातन्त्र पार्टीले पाँच लाख चौन्न हजार सात सय सन्ताउन्न मत प्राप्त गरेको छ यस्तै जनता समाजवादी पार्टीले तिन लाख सडसठी हजार सात सय त्रिहत्तर र जनमत पार्टीको तिन लाख सोह्र हजार छ सय त्रिपन्न रहेको छ नेकपा एकीकृत समाजवादीको दुई लाख अठसठी हजार चार सय उना असी मत रहेको निर्वाचन आयोगले जनाएको छ नेपाली काङ्ग्रेसले संजा क्षेत्र से नम्बर दुई र बाजुराको मतगणना गर्न निर्वाचन आयोगलाई आग्रह गरेको छ नेपाली काँग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल उपसभापति तथा सेङ्जा दुईका काङ्ग्रेसको तर्फबाट उम्मेद्वार धनराज गुरुङ नेता प्रदीप पौडेल लगायतको टोली मंगलबार निर्वाचन आयोगमा पुगेर सेङ्जा दुईको मतगणना सुरु गर्न आग्रह गर्नुभएको हो यस्तै बाजुराको मतगणना गर्न पनि आग्रह गरिएको छ काङ्ग्रेस नेताहरूले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियार र आयुक्तहरूलाई भेटेर मतगणना सुरु गर्न आग्रह गर्दै ज्ञापन पत्र बुझाउनु भएको हो चुनावको समय अवधिभर कुनै पनि घटना नखटेको जिकिर गर्दै वरिष्ठ नेता पौडेलले तुरन्त मतगणना प्रेरणाना गर्नुपर्ने बताउनुभयो नेकपा महासचिव नेत्र चन्द विप्लवले नेपालका सबै कम्युनिस्टहरू एक हुने बेला आएको बताउनु भएको छ आम निर्वाचनको विषयमा भिडियो वक्तव्य दिँदै महासचिव विप्लवले झापा विद्रोह जनयुद्धदेखि नै क्रान्ति र परिवर्तनको पक्षमा लडेका सबै एक हुनुपर्ने बताउनु भएको हो हामीहरू कम्युनिस्ट एक हुन जरुरी छ झापा विद्रोहदेखि जनयुद्धदेखि यहाँसम्म क्रान्ति र परिवर्तनको पक्षमा लडेका योगदान गरेका नयाँ सपना देखेका कुनै न कुनै रूपले योगदान गरेका सबै कम्युनिस्ट समर्थक नागरिकहरू जनसमुदायहरू देशभक्त नागरिकहरू कम्युनिस्टहरूलाई घेराबन्दी गरेर समाप्त पार्न खोजेको पनि उहाँले आरोप लगाउनुभयो सर्वोच्च अदालतको गेटमा रात रङ छापेर प्रदर्शन गरेको आरोपमा दुईजनालाई प्रयोग पक्राउ गरेको छ न्याय चाहियो भन्दै रङ फालेर प्रदर्शन गर्ने सिरागर भएकी बुनु यादव र ज्यास्मिन ओझालाई नियन्त्रणमा लिएको जिल्ला प्राधिकरणले परिसर काठमाडौँका प्रवक्ता एसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो श्रीमानबाट हिंसामा परेको भन्दै न्याय माग्न सर्वोच्च आएको बिनुको भनाइ छ मंगलबार सर्वोच्चमा बिनुसँगै पुगेकी ज्यास्मिन महिला अधिकारवादी हुन् बिनुले यसअगाडि रामेछाप जिल्ला अदालतको इजलासमा विसेवन गरेर आत्महत्या प्रयास गरेकी थिइन् पति विरुद्ध उनले दायर गरेको मुद्दा अहिले उच्च अदालतमा विचाराधीन अवस्थामा छ नाबालिगमाथि बलात्कारको मुद्दामा अभिनेता पल साथुनामा छन् तनहु जिल्ला अदालतमा उनको मुद्दा चलिरहेको छ भने नलपुर अदालतले बाल दो मुद्दा दोषी ठहर गर्दै अढाई वर्षको जेल सजाय सुनाइसकेको छ नलपुर जिल्ला अदालतको फैसला विरुद्ध उनले उच्च अदालत पोखरामा पुन आवेदन दिएका छन् तनहु जिल्ला अदालतले मङ्गसिर पच्चिस गते पेशी तोकेको छ सोही दिन त फैसला आउने सक्ने सम्भावना छैन उनका कानून व्यवसायी कमल मोहन वाग्ले जानकारी दिनुभयो तनहु कारागारमा रहेका पललाई भेट्न अहिले दैनिक जसो उन बाहिर फिल्म पुग्ने गरेका छन् आइतबार पल्ला भेट्न फिल्म निर्माता किरण नेपाली कारागार पुगेका थिए जहाँ आफूले फिल्म र सामान्य गरेको निर्माता नेपालीले जानकारी दिए पलले अहिले कारागार भित्र उनको भनाइ छ यदि पल रिहा हुने अवस्था आए आफ्नो आगामी फिल्म दुई नम्बरीको दोस्रो सिक्वेलमा लिने समय त किरणले बताएका छन् दुई नम्बरीको सिक्वलमा पल्चीलाई लिन्छु भन्ने र मैले भनेको छु उहाँले भन्नुभयो सुरुमा हात्ती साफ नामा फिल्म बनाउने र त्यसपछि अन्य प्रोजेक्ट बारेमा अगाडि ने उनको भनाइरहेको छ पलले कारागार भित्र नै जिम लगायतका शारीरिक व्यायामको अभ्यास पनि गरिरहेको उनको भनाइ छ किरणको फिल्म दुई नम्बरमा यस अगाडि पल अनुबन्धित भइसकेका थिए तर मुद्दा चलेपछि उनको छाउमा सौगात मल्ल भित्रेका थिए संघीय र प्रादेशिक आम निर्वाचन सम्पन्न भएपछि अब देशभर साङ्गीतिक माहौल विस्तार हुने भएको छ सुरु हुने एक महिने राष्ट्रव्यापी साङ्गीतिक यात्राका लागि नेपालीको तयारी पूरा भएको छ उपत्यका बाहिरिन कलाकार व्यवस्थापन तथा प्राविधिकको तरि तयारी अवस्थामा छ हाम्रो आफ्ना विचार आस्था र मान्यताले गर्दा चुनावमा स्वाभाविक तवरबाट जताततै मतान्त्रका घेरा किरिएकाले पनि हुनुपर्छ एक महिना लामो साङ्गीतिक दौड दाहामा निस्किने अगाडि नेपथा ब्यान्डका मुख्य गायक एवं अगुवा अमृत गुरुङ लख काट्छन् अब फेरि सिंह समाज एउटै सूत्रमा गाँसिनु जरुरी छ जसलाई संगीतले मदत गर्छ अघिल्ला दिन जस्तै हामी जताततै पार्टीका झण्डा देख्यौं अमृत थप्छन् सो सातबाट भने सुरु हुने नेपालभरिको यात्रामा सम्पूर्ण दर्शक रातो र चन्द्र सूर्य झण्डा बोकेर नाचेको हेर्न आतुर रहेको बताउँछन् ब्यान्डको पहिलो प्रस्तुति मङ्सिर सोह्र गते विराटनगरमा हुने जनाइएको छ ट्रक चलाउँदै टिकटक लाइब गर्ने एकजना ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ चितौनबाट काठमाडौँको लागि छुटेको प्रदेश सुना एक सुना सुना छ एकतिरको ट्रकका चा चालकले टिकटक लाइभ गर्दै गाडी चलाएको भनेर एनआरबी नाम गरेको प्रयोगकर्ताले ट्विटरमा ट्राफिक प्रहरीलाई उजुरी गरेका थिए फिसलिङबाट काठमाडौँ काठमाडौँतर्फ गुडिरहेको अवस्थामा उनले टिकटक लाइभ गरेको र जति बेला पनि दुर्घटना हुन सक्ने उजुरीका आधारमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले ट्रक चालक मनोज कुमार श्रेष्ठलाई कारवाही गरेको हो ट्रक चालक श्रेष्ठलाई जरिवाना र सचेतना कक्षा समेत दिएको काठमाडौँ उपत्यका ट्राफिक कार्यालयले जनाएको छ भारतीय राष्ट्रिय काङ्ग्रेसका अध्यक्ष मल्लिकार्जुन खड्गेले प्रधानमन्त्री नरेन्द्र मोदीलाई लिएर गर्नुभएको टिप्पणीप्रति भारतीय जनता पार्टी बिजेपीले आपत्ति जनाएको छ बिजेपीले अध्यक्ष खड्काले टिप्पणी गरेको र जवाफ दिँदै गान्धी परिवारले मोदीलाई घृणा गर्ने गरेको बताउनु भएको हो बिजेपीले काङ्ग्रेसका अध्यक्ष खड्गेले मोदीलाई रावण भनेको दावी गरेको छ बिजेपी प्रवक्ता सम्बित पात्राले मङ्गलबार पत्रकार सम्मेलन गर्दै काङ्ग्रेसका अध्यक्ष सोनिया गान्धीले भनेको भरमा प्रधानमन्त्री मोदीको अपमान गरेको दावी गर्नुभएको छ गुजरात चुनावका प्रचारका क्रममा सोमबार मल्लिकार्जुन खड्गेले प्रधानमन्त्री मोदीलाई लक्षित गर्दै भन्नुभएको थियो तपाईँको अनुहार कति पटक हेरौँ सबैतिर तपाईँकै नै अनुहार देखिन्छ कतिवटा अनुहार छ तपाईँको तपाई के तपाईँको पनि रावणकै जस्तै सयमुख छ एक अर्को चुनाव प्रचारकै क्रममा अध्यक्ष खड्गेले प्रधानमन्त्री मोदीलाई एक पछि अर्को झुट बोलिरहेको आरोप लगाउनु भएको थियो पाकिस्तानको तालिबान समूहले गएको जुनमा सरकारसँग भएको युद्धविराम फिर्ता लिएको छ युद्धविराम विराम भङ्ग गरेको तालिबान समूहले आफ्ना लडाकुहरूलाई देशभर आक्रमण गर्न आदेश दिएको छ सरकारले सम्झौता पालना नगरेको तालिबानको आरोप रहेको समाचार संस्था एपिएफले एप जनाएको छ विभिन्न क्षेत्रमा मुजाहिदिन विरुद्ध सौन्य कार्यवाही चलिरहेको हुनाले पनि त्यस विरुद्ध प्रत्यक्रमण आवश्यक रहेको भन्दै युद्धविराम अन्त्य गरेको तालिबानले विज्ञप्ति मार्फत जनाएको छ हवस् त दर्शक मानबाब आज दिनभरका मुख्य समाचारहरू यति नै हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मिहिनेतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेला आइकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ समाचार पार्टी डट कम हेर्दै गर्नुहोला नमस्कार